आफ्नो गाउँको गर्व गर्ने ठाउँ बनाउँछन्, नाम राखिदिन्छन्। तर आज कहाँ घर तेरो भन्दा मेरो घर काभ्रे हजुर भन्दाखेरि गोकुलबास कटाएको भन्छ, त्यो घुर्स्याएको भन्छ। मलाई लाज लाग्छ, शरम लाग्छ, म काभ्रेको भन्दा, म काभ्रेको हो म। तर आज आएर गोकुलले 70 करोडको अडियो भिडियो बाहिर आएपछि हामी काभ्रेको वासीको शिर झुकाइदिएको छ उसले, हाम्रो शिर मुगेको छ एकजना व्यक्तिले गर्दा। ऊ फट्टा हो भनेर एउटा प्रमाणित तपाईँलाई म भन्छु, लजित कुरा गर्छु, किन म प्रमाणित भनेर तपाईँलाई मैले त्यो फोटो हस्ताक्षर छ भने एउटा तपाईँलाई एउटा लजित के छ, प्रमाणित के छ? त्यो फट्टाको मेरो बोली होइन, मैले गरे होइन भने, यदि होइन भने उसले मन्त्रीबाट राजीनामा किन दियो? गल्ती गरेको छु भने त उसलाई महसुस भयो नि। तर अझ माननीय जिउमा बसिरहेछ, शरम छैन। सबभन्दा पहिला किन जन्मिए अभियन्ताहरू भन्दा, देशमा लुटतन्त्र भयो, देशमा लुटिरहेका छन्, कुनै जनताले सुख शान्ति पाएनन्। तर युगमा एउटा अभियन्ता जन्मिन्छन् जसले आफ्नो ज्यानलाई प्रवाह नगरेर आफ्नो ज्यानलाई एउटा बलिरहेको दियोमा पुतली हुमिएको जस्तो आफ्नो ज्यानलाई आहुति दिएर जन्मिएका हाम्रा ज्ञानेन्द्र साईज्यू, हाम्रो संयोजकज्यू, उहाँलाई हृदयदेखि नै नमन गर्न चाहन्छु। यस्ता अभियन्ताहरू वर्षौँ वर्षमा युग युगमा एकताल जन्मिन्छन् र युग कालमा जन्मिएकालाई हामीले युग युगमा जन्मिएका द चार युगका युगल अवतारीहरू भगवान्हरूलाई हामी आज पनि पुज्दैछौँ। उहाँहरूले पनि यस्तै काम, शैतानहरूले गरिएका अत्याचार र अन्याय सहन नसकेर उहाँहरूले पनि अभियान सुरु गरेर आफ्नो शक्तिशाली रूप लिएर दैत्यहरूका नाश गरेर मानवको बस्ती बसालेर धर्मको स्थापना गर्नुभएका थियो। र यसै गरी अहिले यो कलियुगमा भगवान भक्त र भगवानका शक्तिशाली रूपहरू धेरै जन्मिएर आए, धेरै जन्मिए, धेरै गए, मात्र उहाँले गीताका र रामायणका पुराना किताबका प्रचारहरू गरेर जानुभयो। तर हाम्रो ज्ञानेन्द्र साईज्यूले हामीलाई कसरी बाँच्ने, आफ्नो अधिकार कसरी लिने भन्ने कुराहरू चाहिँ उहाँले हामीलाई सिकाउनु भएको छ र यसै गरी हामी टोल टोलमा सिकाउन भनेर हामी पनि हिँडिरहेका छौँ र आज एकदम खुसी लागिरहेको छ। हिजो मात्रै प्रधानमन्त्रीज्यूले भन्नुभएको छ, अस्ति मात्रै, अहिलेको अहिलेसम्मको भ्रष्टाचारी नगर्ने प्रधानमन्त्री म मात्रै हो भन्ने कुरा विज्ञप्तिहरू निक्लिरहेका छ। कसरी भन्ने, उहाँले मलाई ठगिरहनु भएको छ। आज हामी भ्रष्टाचार विरुद्ध अभियन्ता भनेर हुन्छौँ, हामी अभियन्ता समाजज्यूलाई ठगिरहनु भएको छ भने तपाईँहरूलाई ठगेको छैन भन्न सक्नुहुन्छ? मलाई ठगेको छ यो राज्यले, म तपाईँलाई प्रमाण अहिले दिन सक्छु। मेरो बाइक 6 महिना मात्रै चल्छ तर मलाई 1 वर्षको ट्याक्स दिनुहुन्छ यो दलालहरूले। सरकारले बन्द गर्ने, आफै बन्द गर भन्ने, पैसा मैले खटाउने बाइकमा बन्द गरेर घरमा राख भन्ने, एक दिन चल्न दिने, एक दिन चल्न नदिने, 6 महिनाभन्दा वर्षमा 6 महिनाभन्दा चल्न पाउँदैन तर मैले ट्याक्स वर्ष दिनको तिर्नुपर्छ, सरकारको नीति खोइ। गाडीको ट्याक्स 6 महिना गाडी चल्न पाउँदैन, वर्ष दिनको ट्याक्स तिर्नुपर्छ, त्यो 6 महिनाको निशुल्क किन गरेन सरकारले? यसको लागि हामीले खोइ आवाज उठाउन सकेका, र हाम्रो आवाज पनि सुन्दैनन् यिनीहरूले, किन हामीले तपाईँहरूले ट्याक्स तिर्नु नै हाम्रो सरकार चल्दैन भन्छन्। सरकार चलाएर के गर्ने, त लुट्ने हो, जनतालाई मार्ने हो। त्यसले गर्दा यो भ्रष्टाचारको सानो कुरा मैले तपाईँहरूलाई गरेँ र योभन्दा धेरै चाहिँ हाम्रो संयोजकज्यूले नै गर्नुहुन्छ, उहाँलाई सबै कुरा विस्तृत कुराहरू थाहा हुन्छ। आफू अब म तपाईँहरूलाई यहाँ प्रशिक्षणको कुरा पनि केही गर्नु भन्ने कुराहरू छ, म तपाईँहरूलाई यो कुरा नै गर्छु भने, सबभन्दा पहिला त हामी भ्रष्टाचार विरुद्ध, हामी एउटा भ्रष्टाचार रहित समाज बन्नको लागि सबभन्दा पहिला हामी आफू चेन्ज हुनुपर्छ। यदि तपाईँ हामी आफू चेन्ज हुन सक्दैनौँ भने हामीले कहिले पनि अर्कालाई चेन्ज गर्न सक्दैनौँ। त्यही भएर यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू साथीभाइहरूलाई आमा बुवालाई म सबभन्दा पहिला आफू चेन्ज हुनुहोस्, आफूलाई बदल्नुहोस्। मैले गलत गर्छु गरे छ कि छैन भनेर हरेक पाइलामा तपाईँ आफूले आफूलाई औँलाएर हिँड्नुहोस्, अरूले तपाईँलाई औँला नउठाओस्, आफै औँला उठाउनुहोस्। पहिला मेरो पाइलो कतै गलत ठाउँमा त परेको छैन भनेर सोच्नुहोस्। यदि गलत ठाउँमा झुक्किएर पऱ्यो भने सरी भनेर माफी माग्ने बानी पनि बसाल्नुहोस्, मैले नजानेर गरेको हो। मान्छेले जानेर नजानेर हेपेर गल्ती गर्छ,
एउटाले जानी जानी गर्छ, एउटाले नजानेर गर्छ भने अरु एउटाले हेपेर गर्छ। यो तीन किसिमको गल्ती हुन्छ। र जानी जानी गर्नेको ठुलो गल्ती भइहाल्यो, नजानेर गर्नेले माफ पाउनु पर्छ, हेपेर गर्नेलाई हामीले सबक सिकाउनु पर्छ। यो तपाईं हाम्रो समाजको दायित्व हो। र घरमा हाम्रो समाज यस्तो छ, घरमा छोरा छोरीले गल्ती गर्छ, एउटाले तेरो छोराले गल्ती गलत गरे है भन्दाखेरि हाम्रो घर परिवारै उठेर तेरो छोरा चाहिँ गल्ती गर्छ र हामी झगडा गर्न जान्छौँ। हो, मेरो छोराको गल्ती नै रहेछ, म माफी माग्छु। माफी माग भनेर छोरालाई हामीले माफी मगाउन चाहँदैनौँ। तँ उसलाई माफी मगायो भने हामी सानो हुन्छौँ भन्ने सोच छ हाम्रो। जसले गल्ती गरेर माफी माग्छ त्यही नै महानता हो, त्यही नै ठुलो हो। त्यही भएर सबभन्दा पहिला हामीले हामीलाई चेन्ज गर्नुपर्छ, हामीले हामीलाई बदल्नु पर्छ। र आज मलाई यहाँ पनौतीमा सबभन्दा ठुलो जहिले पनि मैले एउटा कुरा के भन्थेँ भने, यहाँ मैले यो न्याय समुदाय भएर खड्की समाज भएर भनेको होइन, मैले बारम्बार एउटा के भन्छ, अहिले नेपालमा संस्कार झुकाकै न्याय समाजले छ भनेर मैले बारम्बार भन्दै हिँडिरहेको छु। र यहाँ आउँदाखेरि आज यहाँको कुरा सुन्दाखेरि म यहाँ आउनुभएकोहरूले कतिलाई त पत्याउनु भएको थिएन होला र कसरी भनेर भन्छ। आज यहाँको खड्की समाजले एउटा उदाहरण दिनुभएको छ। काठमाडौँको हरेक गल्ली गल्लीमा जानुहोस्, आज पनि माछा मासु काटेर बेचिरहेका छन्। तर यहाँ कुनै पनि एकादशीको दिन यहाँको खड्की समाजले माछा मासु बिक्री गर्दैन, यहाँ काटमार गर्दैन। र बरु बाहुनले बरु व्यापार गरे होला, छेत्री बाहुनले बरु व्यापार गरे होला, तर खड्की समाजले एकादशी भनेर यहाँको पसलहरू बन्द गर्ने गरेको छ। आज मलाई यहाँको खड्की समाज देखेर एकदम खुसी लागेको छ, मेरो मन छोएको छ। यहाँहरूलाई मेरो हृदयदेखि नै एकदम धेरै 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 धन्यवाद छ। किन भन्दा मेरो सोच धेरै थियो, एकादशी औँसीमा अरू पछि खाए पनि खानु, एकादशी र औँसीमा चाहिँ माछा मासु खानु हुँदैन भन्ने कुराहरू चाहिँ यो बदल्नुपर्छ भन्ने मेरो पनि सोच थियो। तर हामीले कहाँ कहाँ बदल्ने त हामीले सकेका थिएनौँ। तर आज हामीले एउटा उदाहरण काभ्रे जिल्लाको पनौती भन्ने ठाउँ पायौँ, जहाँ एकादशीको दिन यहाँको खड्की समाजले माछा मासु बेच्दैन। यो देशैभरि चल्नुपर्ने थियो, कुनै बेलामा चल्या पनि थियो। जसले पसल खोज्छ उसलाई लगेर थुन्ने काट्ने के अरे जरिमाना गर्नेसम्म थियो। तर अब अहिले सैतानी राज्य भइसक्यो, सैतानले जे पनि गर्छ, आफ्नो बाउलाई बन्दी बनाउने राज्य गर्ने, छोरालाई मार्ने राज्य गर्ने, यस्तो यस्तो प्रविधिको अहिले राज्य चलिरहेको बेलामा यो एकादशी औँसीको त कुरा कसले मान्छ र? किन भन्दा अहिले चाहिँ सत्यको बाटो होइन कि जसको लाठी उसको भैँस भन्छ नि हाम्रो तराईतिर, अहिले त्यस्तै चल्या छ। जसको हातमा पहुँच छ, जसकोमा सत्ता शक्ति छ, उसले जे गरे पनि हुन्छ। यहाँ ढिङ्गाडे मान्छे मार्दा पनि भएको छ, लुट्दा पनि भएको छ, बलात्कार गर्दा पनि भएको छ। र किन गरिन्छ यो लुटपाट, गुन्डागर्दी, बलात्कार किन गरिन्छ भन्दाखेरि राजनीतिको संरक्षण छ। उसलाई हामीले यसको गल्ती हो भनेर समाजले औँला उठाउँदैन। जबसम्म तपाईँ हामीले चाहिँ गलतलाई गलत भनेर औँला उठाउँदैनौँ, तबसम्म समाज कहिले पनि सुध्रिँदैन। न तपाईँ सुध्रिनुहुन्छ, न म सुध्रिन्छु। र मैले मात्र भनेर पनि हुँदैन, तपाईँले मात्र भने नि हुँदैन। एउटाले मात्र सत्य कुरा गरेर हिँड्यो भने त त्यसलाई पागल भन्छन्। तपाईँहरू बुझ्दै जानुहोस्, कुनै यो गीता पढ्नेहरूलाई हामीले पागल भन्छौँ नि, भन्छन् उसलाई समाजले अनि पागलै बनाएर छोड्छ। एउटाले पागल भन्दा अर्कोले पागल भन्दा भन्दा उसलाई गीता पढ्नेलाई साँच्चीकै पागल भन्छन्। किन भन्दा ऊ सत्यको मार्गमा हिँड्छ, उसले गलत गर्नु हुँदैन, कसैलाई अन्याय गर्नु हुँदैन, अरूलाई परेको अन्याय पनि हेर्नु पनि पाप हो भन्छ। र ऊ बाटोमा जहिले पनि निहुरेर हिँड्छ कि ताकि मेरो पाइलाले एउटा कमीलाई कुल्चेर नमरोस् भनेर बाटोमा निहुरेर हिँड्छ ऊ। यस्तो सत्यवादी मान्छेलाई हाम्रो अहिले समाजले चाहिँ पागल बनाउँछ उसलाई, अनि हामी साँच्चीकै हो पागल पागल भन्छ। अनि गीता पढ्नु हुँदैन है, गीता पढ्यो भने त पागल हुन्छ मान्छे, ऊ बोलाइसकेको मान्छे भन्छौँ। अनि लैलामा लगेर अहिले गीता चाहिँ बेचबिखान गरेर छ, अहिले युरोप विदेशतिर पढ्छन्, हामी नेपालले पढ्न छोडिसक्यो। र मान्छेलाई अब भ्रष्टाचार मुक्त बनाउनको लागि तपाईँ हामीले लडेर मात्र हुँदैन, हामी झगडा गरेर लडेर मुद्दा हालेर कतिजना गर्ने, यसको सिस्टम हुनुपर्छ। सिस्टम हुनको लागि कस्तो हुनुपर्छ, मान्छे अनुशासित हुनुपर्छ। अनुशासित केले बनाउँछ भन्दाखेरि अनुशासित हामीलाई केले बनाउँछ त, शुद्ध धर्मले मात्रै बनाउँछ। आमाले भन्छन् बाबु यसो नगर पाप लाग्छ, उसो नगर पाप लाग्छ भने चाहिँ मान्छेले त्यो काम गर्न डराउँछन्।
अहिले पाप भनिने छैन, के हो पाप भनेको भन्छन्। अहिले पाप लाग्छ भने के हो पाप भनेको भन्छ। तैँले नर्ग अनि बास पाउँदैनस् भने नर्ग के हो स्वर्ग के हो भन्छ। किन भन्दा हाम्रोमा यो शिक्षा कम भइसकेको छ। यो हाम्रो हामीले हाम्रो बालबच्चाहरूलाई यो शिक्षा दिन छोडिसकेका छौँ। पाप र धर्मको पनि हामीले शिक्षा दिएको छैन भने अहिले अहिले भन्छन् यो कलका युगमा ब्राह्मण राक्षसम भन्छ। हामी कलियुगमा हामी क्षेत्री बाहुनहरू सबैजना ब्राह्मण राक्षस हुन्छौँ। त्रेता युगबाट चाहिँ शैतानको रूप लिएर आएका ब्राह्मण राक्षसहरू भन्छ भने अहिले धर्म नाश गर्ने नै क्षेत्री बाहुन छन्। यो मैले आफूले आफूलाई गाली गरिरहेको छु। हामी आफै अहिले धर्म नाश गरेकै क्षेत्री बाहुनले छ। किन अहिले तपाईँलाई एउटा उदाहरण दिन्छु। एउटा बच्चा जन्मिन्छ जसले आमा भन्न जानेको हुँदैन, प्याक प्याक गरेर मा मात्र भन्छ, अनि बाबु तिमी के खान्छौ भन्यो भने त्यसले चिची भन्छ। किन भन्छ त्यसले भने त्यो बेलामा त्यत्र युगमा खाएको मदिरा पान र यो मासु मदिराहरू खाएको त्यसले बिर्सेको छैन, स्वाद उसलाई मुखमा आइरहेछ, अनि उसले त्यही जन्मे भन्छ उसले। त्यही भएर हामी सबैजना सबभन्दा पहिला तपाईँ हामी एकदम चेन्ज हुनुपर्छ, हामी परिवर्तन हुनुपर्छ। र हामी यो अभियानमा यो अभियान यसै जन्मेको छैन। यो अभियानले के गर्छ, भ्रष्टाचारको विरोध मात्र गर्दैन, विश्वको एउटै मात्र राष्ट्र हो हाम्रो नेपाल, सनातन वैदिक हिन्दू। यो धर्म पनि बेचेर खाइसके अहिलेका दलालहरूले। अब आफ्नो धर्मै बेच्ने भनेपछि धर्मै बेचुवाहरू कस्ता हुन्छन्? तपाईँ हाम्रो हितको लागि काम गर्छन् यिनीहरूले? आफ्नो मानवता आफ्नो धर्म त बेचिसक्यो भने हाम्रो लागि कसले काम गर्छ? यहाँ कसैले पनि काम गर्दैन हाम्रो लागि भने धर्म बेच्नु दिनु हुँदैन। हामीले धर्मनिरपेक्ष भन्छ। धर्मनिरपेक्ष भने तपाईँहरूलाई कतिलाई थाहा छ के हो भन्नुहोस् त? निरपेक्ष भने के हो? ल हाम्रो देश त धर्मनिरपेक्ष रे, निरपेक्ष भने के हो? यो शैतान यी दलालहरूलाई सिकाउनु पर्छ निरपेक्ष भने के हो। धर्मै नभएको देश हो यो हाम्रो। धर्म निरपेक्ष भने धर्म मरेको धर्मै नभएको देश भनेर घोषित गरेका छ यिनीहरूले हामीलाई। भने आज पनि हामी त धर्म मान्दैछौँ भने हामीलाई के गरे, हामी माथि प्रहार गरिरहेका छन्। तपाईँ हामी एकपल्ट उठ्नुपर्छ। विश्वको एउटै मात्रै राष्ट्र छ हिन्दू राष्ट्र नेपाल। यसलाई फेरि पुनः हामीले हिन्दू राष्ट्र नेपालको नामीकरण गर्नै पर्छ। अहिले युरोपतिर हेर्नुहोस्, अमेरिकातिर हेर्नुहोस्, कतिपय सिटीहरूमा हिन्दू राष्ट्र बनाएर संस्कृत स्कुल खोलेका छन्। र यहाँका गीता भागवत पुराणहरू लिएर उहाँ लाउन थाले, उहाँ पढ्न थाल्या छन्। अब अहिले मेरो बच्चा पढाउनु पर्यो भने यहाँ इन्डिया र युरोप पढाउनु पर्छ संस्कृत पढाउनलाई। नेपालमा छैन स्कुलै भने उनीहरूले हाम्रो परम्परा फेरि मान्दै आइसक्यो। सत्यता भने यो रहेछ भनेर हामीले बेचेर खाँदैछौँ। अब हामी पश्चिमले ढाक ठोकमा गइसक्यौँ हामी। त्यही भएर हामी सबैले आफूले आफूलाई चेन्ज गर्नुपर्छ। चेन्ज हुनुहोस् घर वरिपरिलाई, तपाईँ चेन्ज हुनुहोस्, तपाईँको परिवारलाई चेन्ज गर्नुहोस् र ओल्लो घर पल्लो घरलाई चेन्ज गर्नुहोस्। बल्ल समाज बन्छ, समाज चेन्ज हुन्छ। नत्र तपाईँ हामी कुर्लेर मात्र उफ्रेर मात्र यो समाज परिवर्तन हुँदैन। यो हाम्रो अभियान भनेको यस्तो शुद्ध बगेको खोला हो। यो यहाँ जो कोही पनि आउन सक्नुहुन्छ। यो एउटा फुलबारी हो, यहाँ जुनसुकै पुतली पनि आउन सक्छ। फुलबारीमा माउरी पुतली जुनसुकै पनि आउँछ, यहाँको रस लिन्छ। तर यहाँ एउटा के आउन पाउँदैन भने विषालु पुतलीहरूलाई आउन पाउँदैन, निषेधित गरिएको छ। त्यस्तालाई हामीले चिन्ने मौका खोजिरहेका छौँ। जुन विषालु पुतलीहरू यहाँ फुलबारीमा आउँछ, ऊ बसेको फुलमा अर्को पुतली बस्दाखेरि ऊ मर, अर्को पुतलीको मर्छ, फुल मर्छ हाम्रो भने यो सबैलाई हामीले तपाईँ हामी सबैले गोडमेल गरेर यो फुलबारीलाई जोगाउनु पर्छ। यो हाम्रो अभियान एउटा फुलबारी हो, एउटा सौरो बगेको पानी हो। ढेलले कहिले काहीँ धम्लेर आउला, तर बग्दा बग्दा सौलो नै हुन्छ। यो तपाईँहरू ढुक्क हुनुहोस्, यो अभियानले कहिले पनि धोका दिने छैन, कहिले पनि दिँदैन। जहिले पनि जनताको हितको लागि मात्रै लडिरहन्छ।
तपाईहरुको इच्छा अनुसार मात्र यो अभियान चल्छ। तपाईहरुले के चाहनुहुन्छ, जनताले के चाहन्छ, त्यही अनुसार यो अभियान चल्छ। तर कसैले भड्काएर नभड्किनुस्, हरेक कुराको लजिक हुन्छ, लजिकमा जानुस्। कसैले उचाल्दै पछार्दैमा गर्दाखेरि उचाल्ली पछारिने नगर्नुस्, किन भन्दा काँधमा बोकेर खसाल्ने धेरै हुन्छन्। मलाई कसैले काँधमा बोकेर या कोरोना लगाएको भएदेखि म अघि नै झरिसक्थेँ, किन भन्दा उसको काँध गल्थ्यो, छिटो झर भन्थ्यो। तर म आफ्नै खुट्टामा उभिएर बोल्नमा कति बेर बोल्न पाउँछु नि, त्यही भएर हरेकले आफ्नो खुट्टामा उभिनु पर्छ, अरूको काँधमा चढ्ने कोसिस गर्नु हुँदैन। कसैले काँध चढाउँछ भने पनि नचढ्नुहोस् कृपया, तपाईँलाई मेरो काँध चढ्छ म बोकेर लान्छु भन्यो भने पनि त्यसको काँध नचढ्नुहोस्, म हिँड्न सक्छु भन्नुहोस्, म उभिन सक्छु भन्नुहोस्। हाम्रो अभियानको कामै तपाईँलाई सक्षम बनाउने, तपाईँहरूले नजानेको कुरा यदि हामीले जानेछ भने हामीले भन्ने सिकाउने, र तपाईँहरूलाई थाहा भएको कुरा हामीले सिक्ने हो। हरेक कुरा हामी सबै कुरामा निपुण छौँ, हामी सबै कुरा हामीलाई आउँछ भन्ने छैन, र तपाईँको कुरा र हाम्रो कुरालाई समुद्र मन्थन गराए जस्तो गरेर निचोड निकालेर राम्रो कुरा लिने नराम्रो कुरा फाल्ने हाम्रो काम हो यो। र यहाँ अहिले अभियानमा जोडिनु भएको छ यहाँहरू सबैलाई, यति धेरै मान्छेहरू जोडिन्छन्, यति धेरै देशभक्त हुनुहुन्छ भन्ने त हामीले सोच्नै सकेका थिएनौँ। आज यहाँ जति पनि जोडिनु भएका छ तपाईँहरू सच्चा देशभक्त भने तपाईँहरू हो, किन भन्दा भ्रष्टाचार देशमा भइरहेछ, बोल्ने आवाज छैन भनेपछि एउटै आवाज छ देशमा अहिले भ्रष्टाचारको विरुद्धमा बोलिदिने, हामी जनताको लागि बोलिदिने ज्ञानेन्द्र साईज्यू भनेर तपाईँहरू आवाज खोज्दै यहाँ आउनु भएको छ, र हामी पनि तपाईँहरूलाई खोज्दै उहाँ पनि यहाँ आउनु भएको छ। यति शैतानहरू छन् हाम्रो देशमा, देशको मात्र किन कुरा गर्ने, यस्ता दुसाधहरू छन्। सबैले हरेकले आफ्नो जिल्लाको आफ्नो गाउँको गर्व गर्ने ठाउँ बनाउँछन्, नाम राखिदिन्छन्। तर आज कहाँ घर तेरो भन्दा मेरो घर काभ्रे हजुर भन्दाखेरि गोकुलबासकोटाको भन्छ, त्यो घुर्स्याको भन्छ। मलाई लाज लाग्छ, शरम लाग्छ म काभ्रेको भन्दा, म काभ्रेको काभ्रेको हो म। मलाई अहिले पहिला पहिला जस्तो जेसुकै भए पनि तीर्थ लामाहरूले, गर्स लामाहरूले, हाम्रो कमान सिंह धेरै लामाहरूले बरु नाम राखेका थिए, तर आज आएर गोकुलले 70 करोडको अडियो भिडियो बाहिर आएपछि हामी काभ्रेको वासीको शिर झुकाइदिएको छ उसले, हाम्रो शिर मुगेको छ एकजना व्यक्तिले गर्दा, ऊ फट्टा हो भनेर एउटा प्रमाणित तपाईँलाई म भन्छु, लजिक कुरा गर्छु, किन म प्रमाणित भनेर तपाईँलाई मैले त्यो फोटो हस्ताक्षर छ भने एउटा तपाईँलाई एउटा लजिक के छ, प्रमाणित के छ, त्यो फट्टाको मेरो बोली होइन, मैले गरे होइन भने, यदि होइन भने उसले मन्त्रीबाट राजीनामा किन दियो, गल्ती गरेको छु भने त उसलाई महसुस भयो नि। तर अझ माननीय जिउमा बसिरहेछ, सरम छैन, अझ बेला बेलामा धम्काइरहेको हुन्छ उसले, हेर्नुहोस् कसले के गर्न सक्छ, गर, हिम्मत छ भने गर भने। उहाँहरू नै सरकारमा हुनुहुन्छ अहिले, यो चोरे चोरे फटाई फटाको सरकार छ, उहाँलाई हामीले के गर्न सक्छौँ र, तर तपाईँ हामीले यस्ता मान्छेलाई समाजबाट बहिष्कार गर्न सक्छौँ, बहिष्कार गर्नुपर्छ। काहीँ राम्रो काममा हिँड्दाखेरि यस्ताको नाम लियो भने पनि के अरे त्यो साइड पर्दैन भन्छ नि, अशुभ हुन्छ भन्छ नि, राम्रो काम पनि भन्दैन यस्ताको नाम लियो भने भने। त्यसरी हाम्रो देश चाहिँ दलदलेमा फसिरहेछ, दलदलेमा गइरहेछ। अहिले कति अभियन्ता छन् देशमा, सामाजिक संस्थाहरू कति छन्, हामी अभियन्ता भन्नेहरू कति छन्, सबैले सानोतिनो आफ्नो ठाउँबाट काम गरिरहनु भएका होला। तर हाम्रो ज्ञानेन्द्र साईज्यू जस्तरी आफ्नो शरीरलाई आहुति दिएर दियो बलिरहेको दियोमा पुतली उमे जस्तो उम्बेर हामी जनताको लागि लड्ने अभियन्ता कहाँ छन्, को बोल्छन्? त्यही भएर म उहाँको पछि लागिरहेछु। सत्य पुरुषको खोजी छ, सत्पुरुष भने उहाँ नै हो अहिले। र यहाँहरूलाई एउटा
के भन्न चाहन्छु भने हाम्रो अभियानमा जोडिने लड्को छ यहाँहरुलाई हृदयदेखि नै म हाम्रो नेपाल हामी नेपालीको तर्फबाट यो अभियानको तर्फबाट स्वागत गर्न चाहन्छु तर कसैले केही स्वार्थ लिएर आछ भने प्लिज टाढै बस्दिनु होला किन भन्दा स्वार्थ लिएर अभियानमा आउनु हुँदैन यो ठाउँमा दिन आउने हो लिन आउने होइन कतिपय ठाउँमा हामीले देखेका छ सुनेका छ त्यही भएर हामीले एउटै स्वार्थ हुन्छ हाम्रो भोलि हाम्रो बालबच्चाले निशुल्क शिक्षा र निशुल्क स्वास्थ्य पाओस् भन्ने स्वार्थ लिएर आउँ हामी अहिले तत्काल केही पाउँला भन्ने स्वार्थ चाहिँ हामीसँग छैन केही दिन सक्दैनौँ तर तपाईँहरूको लागि जहिले पनि तपाईँहरूलाई अन्याय पर्छ भने तपाईँहरूको लागि हामी खम्बा भएर उभिनेछौँ तपाईँहरूले जहिले पनि हामीलाई सम्झिँदाखेरि हामी तपाईँहरूको साथमा हुन्छौँ राति बाह्र एक किन नबजोस् तपाईँहरूले बोलाएको खण्डमा तपाईँलाई अन्याय र अत्याचार भएको छ भने तपाईँहरूको साथमा खम्बा चट्टान भएर हामी रहनेछौँ र यहाँले हामीलाई सम्पर्क गर्नुहुनु सक्नुहुन्छ र सत्य बाटो कहिले पनि नछोड्नुहोस् कसैले गल्ती गर्छ भने तैँले गरे गल्ती होस् ज्यान जाओस् तर त्यो गल्तीलाई राम्रो भन्न नछोड्नुहोस् त्यो राम्रो भन्नु हुँदैन गल्तीलाई गल्तीलाई गलतै हो राम्रो राम्रै हो र यति भन्दै म यहाँको पनौतीवासी खटी समाजका दाईहरू सबैजनालाई म हृदयदेखि नै नमन गरेर हाम्रो नेपाल हामी नेपालीमा यहाँहरू सबैलाई स्वागत छ वेलकम छ यहाँ सबैहरू जोड दिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।